केरा हेर्न सक्नुहुन्छ गाइस। यो केरा के केरा उपाय छ। के रहेछ भन्दाखेरि यसको त अब पकाएर त खान सकिन्न होइन। यसको चाहिँ अब अचार चाहिँ बनाउन सकिन्छ होला चाहिँ मलाई लाउँछ। तर आफूलाई ग्यारेन्टी आफूलाई बनाउन आउँदैन यो अचार। A few moments वेलकम टु later. माई न्यू भ्लग। र आजको भ्लग चाहिँ थाहा छैन कस्तो हुन्छ है, मलाई पनि थाहा छैन। र मैले अहिले चाहिँ एसाइनमेन्ट आफ्नो चाहिँ कलेजको चाहिँ हुन्छ नि त्यहाँको चाहिँ म्याथको क्वेसन्सहरू सल्भ गर्दै थिएँ। अब तिहार बिदा पनि अब तिहार पनि आउनु लाहा। अब तिहार आज सायद काग तिहार हो क्या, अब मेबी काग तिहार होला, मलाई त्यति थाहा हुन्न कि कुन तिहार हो। अब काग तिहारै हो क्या। त्यसपछि चाहिँ मैले अब काग तिहारभित्रमा चाहिँ अब त्यो दिएका जुन हुन्छ नि प्र्याक्टिस अलिअलि गर्नु पऱ्यो भनेर चाहिँ म्याथको चाहिँ अहिले चाहिँ लिएर बसेको थिएँ। ल अहिले फिलहाल कति बज्यो भन्दाखेरि 9:30 भएको छ है। बिहानको चाहिँ 9:30 बजिसकेको छ। र अब हेरौँ के हुन्छ। र खाना पनि पकाएको छैन, खाना पनि पाक्छ होला। जाम अब खाना पकाउनु लागिसकेको छु, हेर्न सक्नुहुन्छ। बनाएको त छैन, भात बसालिसकेको छु। अब यो भात बन्छ अनि त्यसपछि खाइन्छ। त्यही हो। आज हजुरले नजारा देख्नुहुन्छ बाहिरको, हुन त हजुरले पहिले देख्नुहुन्छ नजारा सक्नुहुन्छ। आज चाहिँ यहाँ घाम चाहिँ धेरै लाग्छ कि, धेरै घाम लाग्छ यार, धेरै घाम लाग्छ। यहाँ वरिपरि सबतिर घाम लागिरहेछ, घाम चाहिँ एकदमै लागिरहेछ कि गाइस। के भएको यस्तो यस्तो टन्टापुरै घाम कसरी लाउँछ? अलिकति इन्जोय गरौँ भनेको घाम लाएकोलाई टेन्स केही छैन। हुन्छ यस्तो छ है, किताबको हालत चाहिँ यस्तो भइरहेछ। कोही यता छन्, कोही यता छन्, कोही यता छन्, कता छन् कि किताबहरू पनि जता हेऱ्यो त्यतै किताब छन्, किताब बिखरै छन्। अब यो चाहिँ यस्तो हुन्छ कि मैले यो एसाइनमेन्ट गर्दाखेरि चाहिँ हुन्छ नि, मैले अब प्र्याक्टिस गर्दाखेरि अनि क्लासको होमवर्क यस्तो गर्दाखेरि चाहिँ मैले सबै किताबहरू एकचोटि निकाल्छु कि, किनभने खोज्दै निकाल्दै टाइम लाग्छ। अनि जब फेरि गर्दै गयो त्यो किताब थुपार्दै लाँदाखेरि चाहिँ यति धेरै हुन्छ कि किताबहरू, हेर्नु यति धेरै हुन्छ कि। अनि पछि फेरि यसलाई डेकोरेट गर्नु पऱ्यो, अनि डेकोरेट गरेर पनि त्यति नै समय लाग्छ। अनि फेरि पछि डेकोरेट गऱ्यो, अनि डेकोरेट गरेपछि फेरि पछि निकाल्यो, अनि फेरि निकाल्दा पनि फेरि डेकोरेट गर्दाखेरि झनै टाइम लाग्नुभयो कि। यस्तो हुन्छ कि यस्तो। त्यही भएर मैले के भन्छु भन्दाखेरि चाहिँ किताबहरूलाई चाहिँ एकदम डेकोरेट गरेर राख्नुपर्छ, किनभने पछि त्यो एक्जामको समयमा हुन्छ नि, एक्जामको समयमा चाहिँ एक्जामको टाइममा चाहिँ सजिलो हुन्छ कि किताब कापीहरू खोज्न। त्यही भएर चाहिँ मैले डेकोरेट गर्छु भनेको गर्नै मन लागेको छैन। अहिले गर्छु, डेकोरेट हामी गरिहाल्छु। डेकोरेट त के हो र, म्याथको किताब हो, म्याथ किताब अनि मेरो अलिअलि साना कापीहरू किताबहरू, त्यही नै हो गाइस है। अब सानो घर छ, अब ठुलो घर भएको केही देखाउने, सानो घर छ होइन। अब के देखाउनुलाई केही पनि खासै छैन, देखाउनु जति मलाई हजुरलाई सबलाई देखाइसकेको छु। मेरो घर, मेरो परिवार, मेरो सम्पूर्ण हुन्छ नि सबै देखाइसकेको छु। अब देखाउन बाहेक त के पो छ र, म मात्रै छु होइन। अब मलाई पनि हजुरले सपोर्ट गर्नुभयो भने घर मात्रै होइन, म बाहिर गएर पनि अरू चिज पनि डिफ्रेन्ट आफ्नो लाइफसँग कुराहरू एक्सप्लोर गर्दै र मेरो यो सानो लाइफको जर्नीलाई हजुरले इन्जोय गराउँदै लैजाने छु भन्ने चाहिँ मलाई चाहिँ छ। त्यही नै हो। र मलाई विश्वास छ कि हजुरले मलाई सपोर्ट चाहिँ गर्नुहुन्छ योदेखिबाट। र अहिले चाहिँ खाना पाक्दैछ होइन, खाना पाकिसकेको छ, त पाक्दैछ यहाँ हेरेँ यार। मैले त भिडियो बनाउनु चक्करमा बिर्सेछु कि बनाउनु, हेर्दा पाकिसकेछ यार। मन गर्नु पऱ्यो। भात पाकिसकेछ। अब भात अनि हिजोको दाल छ, त्यो भात र दाल खान्छु अनि भेटौँला अर्को चाहिँ। गाइस हेर्नु है, केरा हेर्न सक्नुहुन्छ गाइस। यो केरा के केरा भाइ, यता हेर्नु यता। यत्रो धेरै केरा हामीले चाहिँ यहाँ के हार्ने केरा सुकिसकेको छ पुरै केराहरू। यो केरालाई चाहिँ केही न केही त गर्नुपर्छ है गाई खानु।
क्यार्न सकिन्छ होला केरा। यो केरालाई अब एउटा मात्रै उपाय छ गाइस, एउटा मात्रै उपाय छ के रहेछ भन्दाखेरि यसको त अब पकाएर त खान सकिन्न होइन, यसको चाहिँ अब अचार चाहिँ बनाउन सकिन्छ होला चाहिँ मलाई लाउँछ। तर आफूलाई क्यार्ने आफूलाई बनाउन आउँदैन यो अचार। अन्त यत्रो टुप्रोमानको केरा छ नि मेरो यहाँ हेर्नु कति धेरै केरा छ, गन्ने हो भने 1 2 3 4 थाहै हुन्न गाइस कति हो कति केरा चाहिँ यहाँ टङ्गुर छ। अब यो केरालाई चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ झ्याम्मै लगेर भित्र गरेर राखिदिन्छु गाइस। भित्र गरेर राखिदिने केरालाई हामीले भित्र गरेर राखिदिनुपर्छ। केरालाई हामीले भित्र गरेर राखिदिनुपर्छ गाइस। यहीँ राखिदिएँ भित्र भनेको यहीँ राखिदिएँ मैले। ल यार के गर्न सकिन्छ गाइस भन्नुहोस् त। यता नानी एउटा नानी त्यहाँ झुला झुल्दैछ हेर्न सक्नुहुन्छ। हो गाइस के भएको यस्तो दसैँ लगाइसक्यो, तिहार लगाइसक्यो, त्यो पनि झुला झुल्दैन। अलि आवाज सुन्ने छैन कि भन्दा चाहिँ मैले चाहिँ माइक लाएर आएको थिएँ किनकि सुन्ने छैन जस्तो लाग्यो कि मलाई आवाज, त्यही भएर चाहिँ मैले माइक चाहिँ लिएर आएँ। आवाज सुन्ने छैन जस्तो लाग्यो कि त्यही भएर माइक चाहिँ लिएर आएको थिएँ मैले। माइक थियो वायरवाला माइक हो कि वायरलेस माइक छैन। त्यो वायरलेस माइक भएको भए त सजिलो हुन्छ। अब यो तार झुन्डाएर हिँड्नुपर्छ कि, त्यही भएर माइक चाहिँ मैले लिएर आएको थिएँ। हामीले हजुरले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो घरतिर जो छ नि अहिले चाहिँ रोड बन्ने कार्यक्रमहरू भइरहेछ। अहिले बेसिकली हाम्रो चाहिँ अहिले रोड बन्ने जो चाहिँ हाम्रो रोड बन्ने कार्यक्रम के भने रोड बन्ने प्रक्रियामा छ है, जुन चाहिँ एकदमै राम्रो हो। यताको जो यो सबै जो एरिया छ नि त्यो त सुकुम्बासी एरिया नै हो गाइस। अनि यतापट्टिको जो एरिया छ नि यतापट्टितिरको त्यो चाहिँ हाम्रो छुट्टै हो गाइस। छुट्टै प्लेस हो क्या त्यो त्यतिरको प्लेस। यतिरको प्लेस चाहिँ हाम्रो यो सबै सुकुम्बासी हो। यहाँ सबै मतलब थारू नेवार यस्ता जातिका मानिसहरू चाहिँ उतातिर बस्छन् कि है। र हाम्रो चाहिँ यता चाहिँ रोड बन्ने प्रक्रिया छिटै थियो, रोड बन्ने कार्यक्रम प्रक्रिया भनौँ न त्यस्तै थियो गाइस। अब आज मेरो कति दिन भयो भने मेरो आज यो सायद मैले 3-4 दिनपछि भिडियो बनाएको हो। र मैले खासै भिडियो बनाउन टाइम पनि मिल्दैन कि गाइस है। ती मलाई किनभने अरू पनि मलाई काम गर्नुपर्ने हुन्छ, पढाइलाई पनि निरन्तरता दिनुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ मैले चाहिँ दिनदिनै भिडियो अपलोड गर्न चाहिँ भ्याउँदिनँ। किन सकेसम्म चाहिँ भिडियो चाहिँ अपलोड गरिराखौँ जस्तो चाहिँ मलाई लागिरहन्छ गाइस। किनकि मलाई भिडियो बनाउन चाहिँ अलि मनपर्छ कि त्यो मनपर्छ। र हजुरले यही अनुसार मलाई सपोर्ट गर्दै जानुभयो भने होइन दिनदिनै भिडियो के म त घन्टा भिडियो हाल्छु भन्ने सोध्छु है। फेरि त्यस्तो होइन, हजुरले सपोर्ट गर्दै जानुहोस्। हजुरले यो सानो एउटा गाउँमा बस्ने एउटा केटो म है, त्यसलाई चाहिँ हजुरले हृदयदेखिबाट सपोर्ट गर्दै जानुभयो भने पक्कै पनि मैले अब आउने दिनहरूमा राम्रो कन्टेन्ट ल्याउने छु त्यो आशा छ। अहिले हेर्न सक्नुहुन्छ घाम चाहिँ यस्तो छ यस्तो गर्मी भइरहेको छ। हेर्न सक्नुहुन्छ घाम भाइ ओ भाइ साहब घाम यति धेरै छ घाम यति धेरै छ। त्यो हेर्न सक्नुहुन्छ यो त भाइ हाम्रो यो केराको हामीले काटेर फालिदियो कि केराको हामीले सब त्यो हुन्छ नि यसको जो केराको थियो नि त्यो हामीले सब काटेर फालेर हामीलाई उतापट्टि यो जो हाम्रो यतापट्टि जो छ त्यो सबै हामीले उतिर काटेर फालिदियो। त्यही नै हो गाइज। हे गाइज आजको भ्लग यहीँ एन्ड गरौँ। आई होप यु इन्जोय अ लट है आजको भिडियो र आजको भ्लग चाहिँ यहीँ एन्ड गरौँ। खासै केही त थिएन आजको भ्लग, नर्मल जे थियो त्यही देखाइदियो हो। र आई होप कि यु इन्जोय दिस भिडियो। यदि हजुरलाई मनपर्छ भने यो भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। भेटौँला अर्को भ्लगमा। थ्याङ्क्स सो मच फर वाचिङ। बाई।